हामीले एनजिओको बारेमा एकदमै धेरै सुन्ने भनेको डलरको खेती गर्ने कहाँ उमार्नुहुन्छ कहाँ गर्दै हुनुहुन्छ वास्तवमा यो एउटा चाहिँ गलत भ्रम छ एनजिओहरूको लागि तर मैले भनिहालेँ मोटामोटी पाँच छ सय संस्थाले अहिले चाहिँ स्रोतहरू ल्याउनुहुन्छ चा, त्यसमै डलरमा ल्याउनुहुन्न यहाँ आएपछि नेपालीमै कन्भर्ट हुन्छ होइन अब यो सबै चाहिँ नेपालको भूगोल यसो सबै हिसाबले हेर्ने भनेदेखि हामी जुन सत्र पोइन्ट चार प्रतिशत गरिबीको रेखामुनि अहिले जनसङ्ख्या छ त्यो त्यो जनसङ्ख्यामा हामीले शिक्षा स्वास्थ्य रोजगारी राज्यले पुऱ्यायो भने हामीलाई स्रोत बाहिरको ल्याएर नै पर्दैन लभ लभ राजस्वको स्रोत भनेको बहत्तर अरब जति हो वर्षको त्यो कर्मचारीलाई धान्दैन अहिले पनि तपाईँ अडतिस प्रतिशत चाहिँ राज्य सरकारले नि तपाईँ लोनहरू लिन्छ त्यस कारण सामाजिक संस्थामा आउने भनेको यो चाहिँ डोनेसन हो यसमा चाहिँ कुनै शर्तहरू हुँदैन त्यस यो अलिकति बाहिरबाट आउने इन्टरनेसनल गैर सरकार संस्थाहरूले दाताहरूले दिने भएको हुनाले यो चाहिँ डलर भनिन्छ तर मलाई यसलाई पोजिटिभ रूपमा के लिनुपर्छ भने अझ बढी डलरहरू ल्याउनु पर्यो अझ बढी स्रोत ल्याउनु पर्यो यसमा चाहिँ यो एनजिओ सेक्टरमा आउने स्रोतहरू भनेको चाहिँ तपाईँको चाहिँ शर्त नहुने फिर्ता पनि गर्नु नपर्ने र यहाँ ल्याएन भने अन्त जान्छ यो किनभने चा यो चाहिँ पेरिस प्रिन्सिपलले के छ भन्छ भन्दाखेरि यो दाताहरू सक्छ जिरो पोइन्ट जिरो सेभेन पर्सेन्ट चाहिँ यो सामाजिक क्षेत्रमा आउनुपर्छ त्यो स्रोत भनेको चाहिँ राज्यको निकायमा चाहिँ ल्याउन सकिँदैन त्यो स्रोत हामीले ल्याउने त्यस कारण कति स्रोतहरू यस्तो भएको छ कि हाम्रो चाहिँ विभिन्न किसिमको हटल्सहरू प्रशासनिक ब्युरोक्रेसिक हटल्सहरूले झन्झटहरूले चाहिँ स्रोतहरू आइरहेको छैन र यहाँ चाहिँ क्लाइमेट चेन्जमा कति धेरै स्रोत छ हामीले पाउने स्रोतहरू अधिकारले पाउने स्रोत त्यो आइरहेको छैन हाम्रो चाहिँ भुइँचालोको पछि हामीले धेरै स्रोतहरू चाहिँ गुमायौँ होइन यस्ता यस्ता किसिमको जुन हुन्छ नि मानवीय सेवाको लागि आउने स्रोतहरू त्यस यसमा डलरमा आओस् युरोमा आओस् यसमा कुनै गुनासो गर्नु हुँदैन तर त्यो सही ढङ्गले गएको छ कि छैन राज्यको नीति निर्माणको जुन नीति राज्यले तय गरेको नीतिमा योजनामा गएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण <laughs>